everyone. Welcome back to our channel again. आज चाहिँ हामी चाहिँ तपाईहरु समक्ष यो के रे 2x यहाँ छ चाउचाउ 2x स्पाइसी नुडलको चाहिँ मुकबाङ लिएर आएको छु जुन चाहिँ हामीसँग छ अहिले यहाँ चाउचाउ दुईटा ससेज अनि हाफ बोइल एग रहेको छ र पिरो भयो भने चाहिँ खानको लागि यहाँ दुध पनि स्ट्यान्ड बाइ रहेको छ है पानी पनि ल अब हाम्रो मुकबाङ चाहिँ फर्काउनु पर्यो ल स्टार्ट गरे है त है ल स्टार्ट गरे पहिले ठुकायो खानुपर्छ सबै सघाउनु पर्छ फेरि ल सुरु गरे चेस चेस ल चेस टेस्ट त दामी मिठो छ है पिरो उस अन्डा यसले त यतिले रन्डन बनाइदियो त अन्डा खाँदै खाऊ न सकिन के 2 into त ओस के हो नाउन हामी चाहिँ सबै सुप हाल्दैछौँ सुप सबै हालेर किनिन्नै टेस्ट चाहिँ यति साह्रो मिठो होइन यसको स्पाइसीनेस चाहिँ धेरै भएर हो न त टेस्ट त साह्रै दामी यो सबै भेनाले बनाउनु भएको है यो चाहिँ आज हैन मैले पनि बनाएको के बनाएको मैले अन्डा र ससे हो भेनाले चाउचाउ मैले चाहिँ अन्डा र ससे आज चाहिँ म केही नगएको डर पर्छ फेरि ससे चाहिँ चिकन ससेज डन्डी डेन्जर आउनु भएको गाह्रो हुनु भयो राति गएर म त यो चाहिँ खाइसकेपछि खाने हो कि दुध कि के हो त्यसरी खाने मुकबाङ हो कि जे गर्ने हुन्छ है तर नखाइले फेरि पिर हुन्छ त 2XSpicy कस्तो हुन्छ होला झन् है मोरिन्छ होला यहाँ त नेपालमा पनि छ तर नेपालमा छ कि छैन मैले देखेको छैन यहाँ त छैन यहाँ त छैन बाहिर मात्रै हो अब त्यसपछि अब चाहिँ के गर्नु लाग्यो भने जोलो चिप्स भन्ने थाहा छ ए बोका त्यो सकिन त्यो मोरी पनि गर्दैन म त कस्तो हो हैन के भन्नु एउटा यत्रो चिप्स हो यत्रो चिप्स हुन्छ त्यो चिप्स खाएर चाहिँ 5 मिनेटसम्म केही नगरिकन बस्ने टाइम हेर्ने अनि ठ्याक्कै टाइम सकेपछि चाहिँ बल्ल के अरे के दुधहरू के खान पाइन्छ क्या त्यो त डेन्जर पिरो हुन्छ त्यो त त्यति बेलासम्म खपेर बस्ने क्या यसो जाने मिल्छ मिल्दैन मिल्दैन किन तपाईँ यहाँ लाग्यो के त्यस बेला हिँड्छ भनेर हो के हुन्न मुकबाङमा लाग्यो आसमलाई भेडा सबसे धेरै थियो भेडाले भ्याउन लगाउनु भयो सकिन कि यो त टुट खानुपर्छ हामी है भोकै थियो है भात खाएबाट के खायो अरूहरूले अनि यत्रो टेबलैभरि यस्तो खान्छ अनि कसरी खायो होला तिनीहरूले म जानै पनि भइदिएन साय क्या झन् अरू भ्लगर हुन्छ नि अलिक धेरै पिरो खानेहरूले अहिले त तिनीहरूले झन् पुरा के भन्छ अरे
यहाँ के यो यसमा पनि डल्ले खोर्सानी थपेर खान्छौँ भयो तातो भयो है चियान गर्मी बोल्न लाग्यो पङ्खा नमाग्ने है बाहिर फेरि पानी परेछ आज कति दिनपछि पोखरामा डेन्जर गर्मी भयो यहाँ चम्चा काटिदिनु पर्यो उसले त आउनु यता क्यामेराबाट आउट होला जस्तो म त भएन नि त चलेर म यता घरि के गर्छु जमरामा एकचोटि खाएको थियो त्यहाँबाट खान्न भनेको के अरे मिठो र मेरो अनि टेस्ट चाहिँ साह्रै मिठो होइन मैले 2टा जति हाल्थेँ होला झन् 2टा के 2टा सुप टोटल 4वटा भयो नि त यो 4.5 हो 2टा जति त मेरोमै हालेको थियो होला होइन कान्छी आज खासमा अरुणलाई इन्भाइट गरेको अरुण चाहिँ अब छुट्यो होइन साँच्चै नै काम परेको हो कि तिमीसँग प्लान बनाएको तिमीलाई थाहा थिएन होइन यो त प्लान थाहै थिएन हो कस्तो भने म ठ्याक्कै त्यसले नबनाउने भयो हामी त बनाएन भन्नु त अनि खान्छ ठ्याक्कै एलियानालाई लिन गएको थिएँ त्यही मौकामा फेरि त्यो फेस वासहरू सकेको थियो नि फेस वासहरू सकेको थियो नि त ठ्याक्कै त्यो लिन जान्छु भन्दाखेरि चाहिँ स्टोरमा चाहिँ यो 2X चाउचाउ देखेँ कि अनि आज चाहिँ बनाउनुपर्छ भनेर मोडे मोड्छ अब क्यामेरातिर नै हेरौँ है कान्छी मलाई गऱ्यो म सक्नु होला भाइ खानुपर्छ रिङबाट राख्यो अनि वान त सक्दिन्छु यो 2 त अलि डल्ला भाइ जानु नभएको है जान है मलाई त्यस्तै भएछ नहुने होइन क्या सक्नु लाग्यो म हुन्छ कि अब आफूले म खान सक्ने हुन्छ क्या खानुपर्छ आफू भयो होइन म अघि नै छिटो खाइसकिन्थेँ फेरि म अन्त खाएँ छिटो खायो भने फेरि हेरेको हुन्छ भनेर कुर्दै खाएको खानु के हुन्न बरु गाउँमा खाने बरु है अलिक कम हुन्छ पिरो कम हुन्छ नि त यहाँ पो 500 रुपियाँ राख्नु पर्ने हो त खान्छ है लोभै लाग्थ्यो नि यस्तो पिरोमा त हाम्रो साउन्ड त पुरा मात्रै गरेको आँखा होला है गयो सक्दैन होला है बेला पेट दुख्छ रिङ्गट लगाइसक्यो दुध खाइयो न त्यो घरमा भेन छैन नेपालको दुध त कति नमिठो हुने हो दामी मिठो दुध हुन्छ त नि वहाँ त मिठो हुन्छ कि पता नि टेस्टै छुट्टै हुन्छ दुधको छ्यान्न मिठो मेरो पकाएको हो क्या अरे हो सक्दैन होला बेला खानुपर्छ म त गो खानुपर्छ मुकबाङको मजा हुन्छ
रिङ्गटा होइन मलाई पनि कस्तो ज्यान झम्म भएछ नि झम्म भएछ झन् त्यो थेरापी भयो जस्तो भएको थियो मैले खाँदै खाँदै गर्दाखेरि अलिक पिरो कम कम भयो जस्तो भएन त भएन हो र जिब्बै नगरे प्लास्टिक भिडियो खाने पिठा खानु नसक्नु मान्छे यस्तो पिठा ल खाऊ भ्युअर्सहरू सक्दो रहेछ बेचोर्नु भयो क्या खान्छु डाइरेक्ट टोन भयो नि ल टुङ टुङ नै तिनचोटि पारा गरेर खाइदिउँ भने तब छिटो भेला भनेको सबै खाने नि गिभअप गर्नुहुन्न सक्दैन यस्तो प्लास्टिक भिडियो भए अनि मलाई पनि पिरो भयो होइन डल्छ म त यो खाएन सकिन्न भाइ खानुपर्छ रोकिनु हुन्न कि ग्यास्ट्रिक हुन्छ पेटमा पिरो दुध खा खाउ रोकिनु हुन्न कि डल्यो नि ढल्दैन त्यो त ढल्छ वान्स अपन टाइम हो नि त भागो ढिलो जस्तो हुन्छ ओ नो टिस्यु पेपर चाहिएको छ यसो हेल्प गरिदिनु होला उता कोठामा छ डल्लो दर्शक महानुभावहरू उता उसमा उता अर्को कोठामा के भन्छ डल्ले छ के उता कोठामा डल्ले रोकिनु बत्ती लागेर हेर हो कि म हारे खानुपर्छ सक्दैन म रिङ्गटा लगाइसकेँ अनि ढल्यो भने म के गर्ने नि मलाई पनि त्यस्तो हुन्छ झम्म भएछ तर मलाई घुमा खाने नि झम्म मात्रै हो र अनि अहिले भरे घुमाएको थियो नि त्यसरी घुमा खाने हो र सक्नु मैले कस्तो क्यामेरा हेर्नु थ्याङ्क यू आँखामा आँसु आउला जस्तो भयो मेरो त आएको पनि सुक्यो किन नआइकन हेरेर बसेछ अनि सकेन है ससेरी खानु सकिनँ खानुपर्छ सकिनँ मलाई यहाँ कस्तो भइसक्यो यस्तो होला यस्तो भइसक्यो त्यस्तो त भएन रिङ्गटा लाएर कि भोक लाग्थ्यो नि त नि खाली पेट भयो क्या 11 बजी खाएको क्या मैले भात अनि बल्ल डाइरेक्ट अहिले कति बज्यो 6-7 बज्यो क्या सेन पुस्तक छ नागे रातो लातो ए भेनाले सक्नु भयो त सक्दैन त्यत्रो खानुपर्छ मेरो के कम रहेछ मैले गर्दा है यति चाहिँ सकाइहाल्नुपर्छ नि मेरो चाहिँ सक्यो 40 रुपियाँमा त भेना जित्ने चाहिँ होइन च्यालेन्ज गर्ने छिटो खान्थ्यो होला नि फेरि सक्थेन पिरो त सक्दैन क्या म त बरु आइसक्रिमको च्यालेन्ज पनि सक्दिन्छु मैले
Eating challenge. भरे फेरि नाक दुखेर फेरि हैरान हुन्छ फेरि अनि आछि गर्ने मलाई बडी पेट दुख्ला बे काचो दुध खाँदा काचो दुध खाँदा खाइ नसँगै हामीलाई पनिसमेन्ट पनि छ नि भरेकै खाइरहेको हो के पनिसमेन्ट छ मैले साइडमा राख्ने फोन प्राङ्क हो जे पाए त्यहाँ जसले खाइसक्दैन नि त्यसलाई चाहिँ पनिसमेन्ट छ अहिले म देखाइदिन्छु पनिसमेन्ट फेरि लिएर आउँछु है मैले राखेको छु साँच्चै हो साँच्चै हो क्या खाइ नसक्नेहरू चाहिँ चिनी एक बर्को खानुपर्छ चिनी चिनी ए हुन त मेरो सुगर खाए नि भयो म त के अरे के भयो सुगर कम भयो नि चिल्ली भने भेनाले चिल्ली चिनी ए कान्छीले त खान सक्छ है सक्छु म त गुलियो नि खान सक्दैन पिरो नि खान सक्दैन चिनी त खाइदिन्छु होइन म खाना पायो भने चाहिँ खान्छु खाना त होइन तर त्यो भएछ के म त्यो पावरलेस भएर सोची भएछ कि भने दुध साटो रसबरी होइन त्यो सेतो कलरको के भन्छ त्यसलाई औषधि रसबरी भन्छ होइन रसमलाई रसमलाई हो त्यो है दामी याद पो आयो रिङ्गटोलाई हार्को रसमलाई पो खान मन लाग्यो मलाई त याद आयो ल्याइदेऊ त मैले चाहिँ पिरो खान सक्ने लेभल यत्तिको छ भने कान्छीको चाहिँ यत्तिको भाइको चाहिँ यत्तिको रहेछ होइन सक्दिनँ म कस्तो बमिट होला जस्तो भयो क्या त्यही भएर किन पिरो भएर क्या हेर्न नि मन लाग्यो किन पेट दुख्यो पेट होइन यहाँ रिङ्गटोलाई मेरो चाहिँ सकियो यतिखेर भ्याइदिन्छु अनि कान्छीको चाहिँ कान्छीको पनि देखाउन त कति छ मेरो यति कान्छीको चाहिँ यति छ माइलीको ब्ल्याक हुनु पनि दिन्छ खाइदियो ब्ल्याकवाला हुन्छ है के भयो माइली आइस आइस पानी आइस पानी कान्छीले नभनेको भने पनि थाहा पाउँदैन कान्छीले भनेर थाहा पाएको अनि मलाई त अलिअलि होइन मलाई त 40% त लागिसकेको थियो कि अलिक क्या हो जस्तो लागिसकेको थियो कान्छीलाई यस्तै अनुहारमा हेरेको कान्छीले कन्फिडेन्स होइन भन्यो नि त प्लान गर्ने हो नि त प्लान गर्ने भन्छ है खै अब कान्छीले प्लान नगरेर तर्सिन्छ कि भनेको मेरो आगो यहाँ जाङ्गी देखेँ नि के अरे फुलपट्टि जाङ्गी तल त जे पनि लाग्यो कि माथि मात्रै राम्रो लाग्यो आजको यो चाहिँ अब मकबाङ भिडियो चाहिँ अब यहीँ इन गर्नुपर्छ होला है मेरो प्याङ फेल भयो स्यानोले गर्दा बेना एकछिन तर्सेछ मलाई चाहिँ अलिक सक्सेस होला जस्तो भयो मैलेको प्याङ चाहिँ यो पुरै सक्सेस हुन पाएन टाइम चाहिँ पक्का हो अरे हामी दिदी नबोल्ने दिदी आज के व्रत बिचारा मेरो दिदी भन्दै हामी चाहिँ अब आजको चाहिँ मुकबाङ भिडियो चाहिँ इन गर्न चाहन्छौँ आशा छ तपाईँहरूलाई चाहिँ रमाइलो भयो होला तपाईँहरूको मुखबाट पानी आयो होला होइन आयो कि अब कान्छीले मैले खाइसकेँ कान्छीले चाहिँ खाइसकेन हामीले चाहिँ हामीले चाहिँ आज 4वटा चाहिँ चाउचाउ चाहिँ बनाएको थियौँ मैले चाहिँ 2टा जति खायो सबै सुपहरू चाहिँ एउटा पनि नराखिकन हालेको हो तपाईँहरू पनि
अब एकदम पिरो खान सक्नुहुन्छ भने घरमा चाहिँ यस्तै ट्राई गर्न सक्नुहुन्छ। तर ट्राई नगर्नु होला। ट्राई गर्दाखेरि चाहिँ अब अलिकति बलियो छ भने चाहिँ गर्दा हुन्छ, तर ज्यान चाहिँ एकदम झमझम हुन्छ। म रिङ्गटा लाउँछ त अब ज्यान झमझम भइरहेको छ, उसलाई रिङ्गटा लाग्यो अरे, उसलाई चाहिँ बमिट आउला भयो। यस्तो यस्तो रियाक्सनहरू भयो। तर फर्स्ट टाइम चाहिँ एकदम हामीले हतार गरेर खाथ्यौँ। मैले सुरुमा यो छाउछाउ खाँदाखेरि, तर अहिले चाहिँ त्यति साह्रो हतार नगरिकन बिस्तारै खाँदाखेरि त्यति साह्रो इफेक्ट चाहिँ मलाई देखिएन यो मुखमा चाहिँ, तर यो ज्यानतिर चाहिँ एकदम देखिरहेको छ झनन्न भएर। भन्दै आजको यो मुकबाङ भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ। हाम्रो भिडियोलाई यसरी नै लाइक गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला। अनि तपाईँहरूलाई सँग चाहिँ यो हामी चाहिँ नेक्स्ट चोटि पनि यस्तै राम्रो राम्रो भिडियोहरू ल्याएर आउने बाचा गर्दै हामी चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।